मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म। हमके ना खेती बाड़ी है, ना जगह जमीन है, हटा राखी पाती जाए हमारे घर में जगह जमीन है। रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ। उद्देश्य एउटै, जनचेतनाको बिगुल फुक्दै मुसहर महिला। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म जनार्जन। तपाईँ यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेपको सहयोग, नेपाल मुसहर सङ्घको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार पाउने 9 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको चौथो श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरथवा नगरपालिका, बसपरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। श्रोता, कार्यक्रममा हामीले नियमित रूपमा मुसहर समुदायका समस्या अनि ती समस्या समाधानका लागि सरोकारवालाहरूले गरिरहेका पहल तथा गर्न नसकेका पहलका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी यहाँहरूलाई मुसहर समुदायका समस्या, त्यसै गरी साप नेपालले मुसहर समुदायका लागि गरिरहेको पहल कदमी तथा कार्यक्रमहरू र चन्द्रनगर गाउँपालिकामा मुसहर समुदायको उत्थानका लागि गाउँपालिकाले गरिरहेका प्रयासका विषयवस्तु समेट्दैछौँ। कार्यक्रम सुन्दै जाँदा यहाँहरूका पनि कुनै प्रतिक्रिया, सल्लाह, सुझाव भए हामीलाई टेलिफोन गरेर भन्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 046 50 15 95। यो माध्यम भएर यहाँहरूले सल्लाह, सुझाव, प्रतिक्रिया दिनुभएको खण्डमा हामी त्यही अनुसार कार्यक्रमलाई अगाडि बढाउनेछौँ र आगामी हप्ताका कार्यक्रममा ती विषयवस्तु पनि समेट्नेछौँ। अब ढिला नगरिकन श्रोता, कार्यक्रमको विषयवस्तुतिरै प्रवेश गरिहालौँ। आज कार्यक्रममा हामी सर्लाहीको हरिपुर नगरपालिकामा भेटिएका विभिन्न ओडाका मुसहर समुदायलाई हामीले तपाईँहरूको मुख्य समस्या के हो, तपाईँहरूको समस्या सम्बोधनका लागि ओडा कार्यालय, नगरपालिकाले कुनै प्रयास गरेको छ या छैन भनेर जिज्ञासा राखेका छौँ। अब एकैछिन सुनौ हरिपुर नगरपालिकाका मुसहर समुदायका स्थानीयहरूको गुनासो। सरको समस्या के छ? उनीहरूको जुन अहिलेको अन्य जातहरू आउँछ तुरुन्त नागरिकता दिन्छ, नागरिकता गाउँलेहरूले सिफारिस गरिदिन्छ। मुसहरहरूको जन्म यहीँ छ, मृत्यु उसको बाजेको उनीहरू काममा के अरे गोठालो जान्छ, गाई अर्काको गाई चराउन जान्छ, उसलाई नागरिकताको वास्ता हुँदैन। अब त्यो पछाडि परेछ। जुन मूलवासीहरू छ मुसहर, चमार, दुसाद, यिनीहरू त्यतै पछाडि छ। अन्य जात अहिले आयो, उनीहरू अहिले नेता बन्यो, जे पनि जुन पनि ठाउँमा पुगेर काम गरिरहेछ। तर जुन पछाडि परेको त पछाडि परेछ। त्यसको बारेमा मात्र यो कति प्रोजेक्ट आयो, के आयो, तर मुसहरहरूलाई एउटा मलङमा जानलाई त हतपत भाडा हुँदैन,
के जाओस् र त्यो उसको पछाडि उसको जुन काम गर्ने कोही छैन, त्यसको उन्नति हुनु पर्यो। त्यतिकै विकास भन्छ, त्यहाँ त्यो गर्यो त्यो गर्यो, उसको नारीता त छैन। नारीता भन्छ इन्डियनहरूको लागि जन्मको आधारवाला कसै कसैको छ, उनीहरूको नारीता दिइरहेको छैन। तपाईँको यो इन्डियनहरू आयो, नाता गोतावालालाई 63 सालमा हजारौँ नारीता बन्यो, तर मुसहर चमार दुसादको पछाडि नै छ। तिनीहरूको नारीता, जसको नारीता बन्नुपर्ने तिनीहरू बनेकै छैन, जसको नबन्ने पर्ने बाहिरको मान्छे कहाँ बसिरहेछ, उसको नारीता बनेर अहिले मौज गरिरहेछ। बारिश में घर में पानी ढुक जाए है, नाला न बना देले है, बाल बच्चा के पढ़ावे ला उ दिक्कत है। कथी कैसे कोई मुखिया तर जाइसी तो कैसी न लाल पुर्जा बना दू तो कान में तेल धल है। हमनी के गांव में यही समस्या है। पानी फेंके जाइसी नाला में तो मार मार करके दौगइए, झगड़ा कर रही, जगह छोट हवे, जमीन न हवे, जे है सही में वहू में घर में पानी पैस जाइए। नगर पालिका से बजट न अबै छै अहाँ के? नगर पालिका से बजट अभी से तो मुँह गारा सब तान लै छै। हमनी के मालूमे न है, हमनी के मालूमे न है तो हमनी के ना करू, के ना खोजू। कोई सामान अभी से नगर पालिका में तो हमनी के मालूम न दे। तो हम मांग कैले सी कैसे से अब समूह में रही छी बेरी बेरी, हमनी के किछो न दै छै। आ सरकार घर से अभी से हमनी के गरीब आदमी छी, हमनी के मालूम न दै छै। हमनी जाय सी तो कैसे के मुसहर आदमी है, किछो न जानी से न सुनी से, तो कहनी के बोलू ना दे, तो हमनी के ना दे। अब हमनी नया समूह बनैली, तब कैसे के हमनी जे जबै तब पैरा तक से आए देते, बिहान देते। हमनी के गरीब आदमी पैरा तक से न दे। अब नया समूह बनैली, तब जाए के पड़ती हमनी के नगर पालिका में। अब नगर पालिका में जब आई तो कभी से हमनी अब गरीब आदमी सी, हमनी के घर ना है, हमनी के जमीन ना है, तका तका जो घर है, हमनी के घर बना दू। आ ना तो हमनी के जगह जमीन दी, हमनी के माल जाल किन दू, हमनी के ओहिमे पोसबै, हमनी रखबै, तब हमनी के आगा मुँहे बढ़बै। हमनी के अथी में आयल छी, हमनी सब कोई सोचना में हमनी के इतना देते, हमनी के गरीब आदमी के इतना क देते तो हमनी गाड़ी में बढ़बै, न तो हमनी सब दिन से पीछे के पीछे पड़बै। अभी तक कथी कथी सीखली? अभी तक समूह से कथी सीखली? समूह में रहला से की फायदा? समूह में से रहला से तो ये कैसी से समूह में बैठू, समूह में न बैठी सी तो उनके बुद्धि ज्ञान न हो सही। अब अखन बैठली तब कैसी की से अब एक ठर सबको एक ठर कह के आ चलू नगर पालिका में, नगर पालिका में चलू मांग करू से गरीब आदमी छी तो उनके देते कह के सब जालो न जब सब कोई मिल के मांगे तालो नगर पालिका के लोग सब न दै छै। अभी से नम्हरका लोग सब लेके खा ले छै, गरीब आदमी के व्यवस्था न करी छै। नगर पालिका में अब सब गोटा मिलके जाए के कह के सीखली। हाँ सब सीखली। अब नियम सब कोना जबै 25-30 कोई जबै, न देते तो वही पर फिर कानूनी होगा। अभी समूह दर्ता कैली पशुपालन के लिए, और पशुपालन के योजना लेके नगर पालिका में जबै। हाँ नगर पालिका में जबै वही लेके। पशुपालन दर्ता करला से खुशी लगले कि? एकदम खुशी लगली हमने। पशुपालन दर्ता करला के बाद में आके योजना बनैले छिए जाए के नगर पालिका में? हाँ एकदम बनैले छी, एकदम जब सब जाने न जब तालो न हमनी के सुने वाला है नगर पालिका में सब हमनी के जइबे करबी, जेना होती तेना हमनी जइबे सभे गोटा मिलके जाबे। हाँ सब कोई मिलके जाबी, न जाबी तो ये कोई जब न जाबी तो ओबा विश्वास करती हमनी के। हमनी तो कहते ओहने आले गेले, आ जालो न जाबी 30 कोई 35 कोई तालो तो ओकनी विश्वास न करते। श्रोता, कार्यक्रममा भर्खरै हामीले यहाँहरूमाझ राख्यौँ मुसहर समुदायका गुनासा अनि समस्याका कुराहरू। हामीले यहाँहरूमाझ कार्यक्रममा नियमित रूपमा यस्तै विषयवस्तुहरूलाई प्राथमिकता दिएर प्रसारण गर्दै आइरहेका छौँ। यहाँहरूले नियमित कार्यक्रम सुन्दै जाँदा मुसहर समुदायका पीर मर्का, व्यथा, धर्म, संस्कृति, रीतिरिवाज, चालचलनका विषयहरू थाहा पाउँदै जानुहुनेछ र कार्यक्रम नियमित रूपमा सुन्नुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। कार्यक्रममा यस्तै विषयवस्तु प्रस्तुत गर्ने क्रममा अब हामी साप नेपाल नामक संस्थाले मुसहर समुदायको सशक्तिकरणका लागि काम गरिरहेको छ।
हामीले यो कार्यक्रम पनि साप नेपालकै सहयोगमा उत्पादन गरी प्रसारण गरिरहेका छौँ। हामी अब साप नेपालले हालसालै मुसहर समुदायका लागि के काम गरिरहेको छ भन्ने विषय बुझ्दैछौँ। विशेष गरी श्रोता, साप नेपालले बरथुवा नगरपालिका, बसबरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिका अर्थात् यी 4वटा पालिकालाई कार्यक्षेत्र बनाएर काम गरिरहेको छ। यी पालिकामा मुसहर समुदायका समस्याहरूलाई लिएर साप नेपालले त्यहाँको गाउँपालिका तथा नगरपालिकासम्म पुर्याएर समाधानको प्रयासहरू खोजिरहेको छ। यसले स्थानीय मुसहर समुदायले भरथेकको पनि आश गरेका र सहयोग पाइरहेको पाएका छौँ। हामीले साप नेपालका कार्यक्रम संयोजक जनक कार्कीलाई अहिले हालसालै साप नेपालले के कार्यक्रमहरू गरिरहेको छ भनेर जिज्ञासा राखेका छौँ। अब हामी कार्यक्रममा एकैछिन जोड्दैछौँ साप नेपालका कार्यक्रम संयोजक जनक कार्कीलाई। धन्यवाद। सुरुको चरणमा हामीहरूले यो मुसहर महिला सशक्तिकरण मञ्च गठन गरेर त्यो मञ्चमा चाहिँ विभिन्न समुदायका मुसहर समाजी समुदायका महिलाहरूलाई आबद्ध गराएर यो लैङ्गिक मैत्री उत्तरदायी सुशासन प्रवर्धनको तालिमहरू हामीले सञ्चालन गऱ्यौँ र यसले मात्र नभएर मुसहर समुदायहरूलाई समूहमा आबद्ध गराएर आय आर्जन बचत जस्ता कार्यक्रममा पनि उनीहरूलाई अग्रसर गराउने उद्देश्यले हामीले हरेक टोलहरूमा यो 4वटा पालिकामा 32वटा मुसहर महिला कृषक समूह हामीले दर्ता गर्ने प्रक्रियामा छौँ र यस क्रममा अहिले हामीले बसबरियामा 1, बरथुवामा 4वटा र हरिपुरमा 10वटा कृषक महिला समूह हामीले दर्ता गरिसकेको अवस्था छ। प्रमाणपत्र पनि लिइसकेका छौँ भने हामी चन्द्रनगर गाउँपालिकामा पनि 17वटा मुसहर महिला कृषक समूह हामीले गठन गर्ने प्रक्रिया अघि बढाएका छौँ र यस क्रममा हामीले मुसहर सङ्घ र साप नेपाल र महिलाहरू पैरवी मञ्च मिलेर हामीले यो 17वटा मुसहर महिला कृषक सङ्घ गठन गरेर त्यसको समूहको विधान तयार गर्ने र कार्यसमिति चयन गरेर हामीले कार्यसमितिका सदस्यहरू अध्यक्षहरूको नागरिकता फोटो सङ्कलन गरेर हामीले गाउँपालिकामा निवेदन दिइसकेका छौँ। तर चन्द्रनगर गाउँपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि मुसहर माझीहरूलाई कृषक समूहमा आबद्ध गराउनको लागि उनीहरूको लाल पूर्जाको फोटोकपी चाहिने भन्ने कुराहरू आएको छ। तर अधिकांश मुसहर समुदाय विशेष गरेर 90% जति मुसहर समुदायहरूको आफ्नो लाल पूर्जा अथवा जग्गाधनी प्रमाणपत्र नभएको अवस्थाले गर्दा उनीहरू समूहबाट वञ्चित हुनुपर्ने अवस्था आयो र यस क्रममा हामीले गाउँपालिकाका प्रमुख, त्यसै गरी प्रशासकीय प्रमुख, कृषि शाखाका प्रमुख, जिटिए, सूचना अधिकृत सबैसँग हामीले बैठक बसेर कसरी हुन्छ दलित समुदायलाई यो समूहमा आबद्ध गराएर आय आर्जन गर्ने, बचत गर्ने एउटा ढोका खोलिदिनको लागि गाउँपालिकाको कार्यपालिकाले बैठक बसेर अब कसरी समूहलाई दर्ता गर्न सकिन्छ त्यो प्रोसेसमा जाने भनेर प्रक्रिया अघि बढेको छ र हामीलाई आशा छ गाउँपालिकाले मुसहर माझी समुदाय जो दलित समुदाय छ उनीहरूको समूहलाई आबद्ध गर्नलाई सहयोग गर्नेछ र हामीले पनि पहल गरिरहेका छौँ। तराईमा बसोबास गर्ने दलित समुदायहरू विशेष गरेर माझी मुसहर समुदायहरू चेतनाको स्तर एकदम न्यून भएको कारणले गर्दा शिक्षा, चेतना र सामाजिक, आर्थिक, राजनीति हरेक कुरामा उनीहरू एकदम पछाडि परेको छ। यस्तो अवस्थामा हामीहरूले एउटा समूहको माध्यमबाट एउटा जनचेतना अभिवृद्धि गरेर उनीहरूलाई समूहमा बस्ने, एकत्रित हुने, विभिन्न खालको यो समुदायमा व्याप्त विभिन्न कुरीतिहरू छन्, बाल विवाह, बहुविवाह, जाँड रक्सी, जुवा तास, होइन, त्यो विरुद्ध चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने। त्यसै गरी सरकारी निकायले दिने सेवा सुविधाहरू जस्तो विशेष गरेर महिला बालबालिका शाखाबाट पनि विभिन्न कार्यक्रमहरू छन्। यो सासूहरू ससुराहरूसँग अन्तर्क्रियाहरू गर्नेदेखि लिएर लैङ्गिक हिंसा विरुद्ध विभिन्न अभियानहरू छन्, होइन, बाल विवाह, बहुविवाह जस्ता चेतनामूलक कार्यक्रमहरू छन्। त्यो कार्यक्रम पनि मुसहर समुदायमा गएर गर्ने। त्यसै गरी कृषि पशु शाखाले पनि विभिन्न दलितहरूको लागि लक्षित गरेर कार्यक्रमहरू सञ्चालन गरेको छ, प्रावधान छ र त्यो प्रावधान अनुसार
उनीहरू मुसर माझी समुदायले चाहिँ त्यो गाउँपालिकाबाट कार्यक्रमहरू लिएर आफ्नो आर्थिक उन्नति गर्न सकोस् भन्ने उद्देश्यले पनि हामीले उनीहरूलाई समूहमा चाहिँ आबद्ध गर्न लागिरहेका छौँ। र विशेष गरेर भन्नुपर्दाखेरि मुसर समुदायहरू पनि सधैँ उनीहरू पछाडि आर्थिक सामाजिक रूपमा पछाडि परेको हुनाले अब चाहिँ हामीले केही गर्नुपर्छ है भनेर उनीहरू स्वतस्फूर्त रूपमा समूहमा चाहिँ आबद्ध हुने, समूह दर्ता गर्न चाहिँ मुसर महिलाहरू चाहिँ अघि बढेको छ। यो एउटा राम्रो कुरा पनि हो हाम्रो लागि। यही सन्दर्भमा हामीले त हल्का उनीहरूलाई एउटा सपोर्ट मात्र गरिदिरहेको छौँ, तर उनीहरू आफै अग्रसर भएर महिलाहरू चाहिँ अगाडि बढेको छ। यसमा मुसर सङ्घले पनि सहयोग गरेको छ। र अहिलेको त सरकारले पनि भूमिहीन सुकुम्बासी जसको जग्गा छैन उनीहरूलाई जग्गाहरू भूमिहरू वितरण गर्नुपर्छ भनेर सरकारले पनि भूमि आयोगहरू गठन गरेको अवस्था छ र सो आयोग मार्फत जग्गाधनी प्रमाणपत्रहरू दिने प्रक्रिया पनि अगाडि बढेको छ। अब सर्लाही जिल्लाको कुरा गर्ने हुने बागमती नगरपालिकामा त स्थानीय सरकारले भनौँ न नगरपालिकाले नै हजारौँ सुकुम्बासीहरूलाई जग्गा दिएर स्थानान्तरण गरेको उदाहरण पनि लिन सकिन्छ। र त्यसै गरी अन्य गाउँपालिकाहरूले नगरपालिकाहरूले पनि सो कुरालाई स्मरण गरेर होइन त्यो कुराहरू आफ्नो पालिकामा लागू गर्यो भने मुसर वर्षौँदेखि जग्गा बाट वञ्चित भएका भूमिहीन मुसर माझीहरूको चाहिँ आर्थिक रूपमा राम्रो हुन्छ भन्ने हामीले लागिरहेको छ। यसमा अब नगरपालिकाले चाहिँ विशेष भूमिका खेल्नुपर्ने देखिन्छ। हौसला राखौं सङ्कटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनाऊ है, विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाऊ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेफको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौं। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेफको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। श्रोता, उहाँ हुनुहुन्थ्यो साप नेपालका कार्यक्रम संयोजक जनक कार्की। कार्कीका यी कुरा सुनिसके पश्चात यहाँहरूले साप नेपालले अहिले के गरिरहेको छ, साप नेपालका गतिविधिहरू के हुन् मुख्यतः भन्ने विषय जानकारी पाइसक्नु भएको छ। उहाँले सर्लाहीको बागमती नगरपालिकाको उदाहरण पनि दिनुभएको छ। हामी आगामी दिनमा बागमती नगरपालिकाले कसरी सुकुम्बासीको समस्या समाधान गरेको छ भन्ने विषय जोड्नेछौँ र यसबाट सर्लाहीका अन्य पालिकाहरूले के कुरा सिक्नुपर्ने छ भन्ने कुरा पनि जोड्ने नै छौँ। यहाँहरूले केही भाग प्रतीक्षा गर्नुपर्नेछ। यो विषयवस्तु प्रस्तुत गरिसकेपछि अब हामी कार्यक्रममा अझ महत्त्वपूर्ण विषयवस्तु प्रस्तुत गर्दैछौँ। सर्लाहीमा चन्द्रनगर गाउँपालिका एउटा परिचित गाउँपालिका हो। त्यसै पनि त्यहाँ प्रदेश 2 के पर्यटकीय स्थल नाडीमन ताल छ अनि
अर्को पहिचान चन्द्रनगर गाउँपालिकामा बाक्लो मात्रामा मुसहर समुदायको बसोबास छ। गाउँपालिकाले मुसहर समुदायको उत्थानका लागि के विषयवस्तुहरू समेटिरहेको छ, कस्ता कस्ता योजनाहरू अघि सारेको छ भनेर हामीले आज कार्यक्रममा विषयवस्तुहरू राख्दैछौँ। हामीले कार्यक्रममा आजको व्यवसायमा कुराकानी गरेका छौँ चन्द्रनगर गाउँपालिकाका अध्यक्ष महेन्द्र महतोसँग। अब एकैछिन सुनौ गाउँपालिकाका प्रमुख एवं अध्यक्ष महेन्द्र महतोसँग गरिएको कुराकानी। होइन, त्यो चन्द्र गाउँपालिकामा आज केही दिन अगाडि उहाँले दिनुभएको थियो, तर के छ त्यसका लागि हाम्रो त आयोग मन्त्रालयबाट आयोग अहिले बन्द भएछ, अब लागू भए छैन। त्यस कारणले हाम्रो त्यो कार्यक्रम अहिले चलिरहेको छैन। तर मुसहर उत्थानको लागि हाम्रो चन्द्र गाउँपालिका केही न केही कार्यक्रम राखेछ। जसरी हुन्छ कि जसरी हाम्रो बङ्गुर पालनमा पनि केही न केही पैसा लगानी गरेको छु, हामीहरू दिइराखेको छु। यसको लागि पनि हाम्रो 6 नम्बर वार्डमा 7 नम्बर वार्डमा हामीहरू केही पैसा हाम्रो सरकार गाउँपालिकाबाट दिएछु। त्यसकारण मुसहरको लागि लागेछ। तर के छ हाम्रो समाजमा अलिकति यो हुन्छ चेतनाको कमी छ। चेतनाको कारण त्यो अप्ठ्यारो भइरहेछ। अहिले पनि हेर्नुहोस्, जति पनि मुसहर समुदाय छ अब अहिले पनि गएर विदेश पन्जाब जाने, अहिले पनि चिमनी भट्टामा जति सम्झाउँदाखेरि तपाईँ यही बस्नुहोस्, घरैमा बस्नुहोस्। हाम्रो जनता आवासबाट यही वार्ड नम्बर 6 मा छ, सबै मुसहरको घर तपाईँको हाम्रो गाउँपालिका यो प्रदेशबाट बनिरहेछ। त्यस्तो भइरहेछ, नगर्ने कुरा छैन। तर अहिले मानसिकता एउटा हुन्छ, मानसिकता चेन्ज भए छैन। त्यस कारण अप्ठ्यारो छ। हाम्रो 6 नम्बरमा बस्दा दलित छ, त हाम्रो दलित विद्यालय एउटा छुट्टै भनेर विद्यालय पनि छ एउटा। त्यहाँ पनि हाम्रो गाउँपालिकाबाट अहिले भवन सभन अलिकति कम्ती थियो, कम्पाउन्ड वाल भवन सभन हामीहरू बनाइसकेछु। त्यस कारण चन्द्रनगर गाउँपालिका दलित, खास गरेर दलितमा मुसहर आउँछ, मुसहरको लागि गरिरहेछ। तर जनचेतनाको कारण अलिकति अप्ठ्यारो छ। त्यसको लागि पनि हामीहरू गाउँपालिकाबाट छुट्टै उनीहरूको जातिमा गएर बोलाएर अहिले त हुँदैन, किन अहिले सबै बाहिर कमाउन गइसकेछ। गाउँपालिकामा एउटा पनि भेटाउँदैन, त्यो अप्ठ्यारो अलिकति छ। अब यो मुख्यतः यहाँले भनेको समस्या अब अलिकति हामीले कुरै गर्दाखेरि ठ्याक्कै समस्याको रूपमा मुसहर समुदाय अलिकति मदिरामा पनि धेरै डुबेको होइन, उहाँहरूकै अगुवासँग कुरा गर्दा पनि त्यो समस्या छ भन्ने छ। यहाँले चाहिँ कस्तो देख्नु भएको छ? यहाँको पुरानो बासिन्दा, यहाँको पुरै अनुभवकोले हजुरलाई के बताउँछ? होइन, त्यो त छ। हाम्रो चन्द्रनगर गाउँपालिकामा अलिकति दलितमा मुसहरको बस्ती बढी छ, प्रत्येक वार्डमा छ केही न केही समस्या त छ। जसरी पनि अहिले पनि हाम्रो चन्द्रनगर वार्ड नम्बर 6 को मान्छे मुसहर अलिकति विदेशमा इन्डियामा गएर कमाएछ। त्यही मैले सुनेको रक्सी खाएर अलिकति गडबडाएछ 2 जना। त्यसको लागि पनि गाउँपालिकाबाट हामीहरू केही खाद्यान्न पनि उपलब्ध गराएछु र गाउँपालिकाबाट 10-10 हजार रुपियाँ पनि हामीहरू सहयोग गरेछौँ। त्यसकारण त्यो रक्सी खाने त्यो छ, त्यो अलिकति साक्षर नछ, त्यसकारण पनि भइरहेछ। उनीहरूको तरफ के छ कि सुधार भइरहेछ। हाम्रो पञ्चायती व्यवस्थामा थियो त्यो त्यति बेलादेखि अहिलेको समयमा धेरै सुधार भइसकेको छ, रहन सहन भइ, तर हामीले जति चाहेको त्यति भइरहेको छैन। किन चाहिँ त्यो समस्या चाहिँ यहाँले के देख्नुहुन्छ? चेतनाकै कमी हो? चेतनाको कमी हो। रक्सी उनीहरूको एउटा बानी हुन्छ कि हुन्छ रक्सीको अमृत उनीहरू बुझिरहेछ। रक्सी जसरी अमृत खान्छ न त्यस्तो उनीहरूको एउटा बानी छ। चेतनाको पनि कमी छ र जबसम्म हाम्रो यो शिक्षामा आउँदैन त्यो अप्ठ्यारो छ अलिकति। हजुर, जस्तै गाउँपालिकाले एउटा अभियान पनि चलाहा जो 20 वर्ष पुगिसकेपछि विवाह गर्ने छोरीलाई चाहिँ सम्मान गर्ने, पैसा दिने भन्ने छ। त्यसमा चाहिँ मुसहरहरूको सहभागिता छ कि छैन? होइन, त्यसमा छ। हाम्रो चन्द्रनगर गाउँपालिकाले एउटा के गरेछ, शिक्षित बेटी बाली पुतो गरेर एउटा कार्यक्रम ल्याएछ। त्यसमा के छ कि मुसहरै होइन, सबैको हाम्रो गाउँपालिकामा जति पनि छोरी पैदा हुन्छ त्यसको खाताको जन्म दर्ता गराएर खाता खोलाएर 500 रुपियाँमा खाता खोलाएर त्यसको गाउँपालिकाबाट 24,500 रुपियाँ र 2,000 रुपियाँ ब्याङ्कबाट 27,000 रुपियाँको फिक्स डिपोजिट राख्छ। त्यसको उद्देश्य मेन उद्देश्य कि शिक्षित होस् र बालिग भएर उसको बिहे होस्, बाल विवाह रोकोस्, त्यो हाम्रो उद्देश्य। त्यसमा पनि मुसहरको आइरहेछ। तर अलिकति मैले भने न कि रूढिवार्ताको कारणले अब समाजमा होइन हाम्रो छोरी बिचमा भागिहाल्छ, बिचमा बिहे गरिहाल्छ। अब आफ्नो छोरीमा आफैमाथि विश्वास हुँदैन त कसले विश्वास गर्छ? त्यो अलिकति छ। त्यसमा माथि चिरेर जसरी पनि समाजको उत्थान गर्नका लागि चन्द्र गाउँपालिका अग्रसर छ। हजुर, अब यहाँले अघि पनि भन्नुभयो यहाँको अभियान त त्यसै पनि छँदैछ। अब यति गर्दा गर्दै पनि बेला बेलामा मुसहरहरू आउने, धर्ना दिने होइन, अब ज्ञापन पत्र बुझाउने लगायत छ। उनीहरूले चाहिँ यहाँहरूबाट अझै पनि धेरै अपेक्षा गरेको तर सुधार नभएको भन्ने समस्या छ। यसमा चाहिँ मेन समस्या किन गराइरहेछ? किन उनीहरूको जीवनस्तर उकास्न सकिरहेको छैन? होइन, त्यो छ कि उनीहरू कहिले पनि आउँदैन। यिनीहरू चाहिँ हुन्छ न राजनीति कारणले विभिन्न पार्टीको मान्छे अलिकति लाउ भनेर लिएर आइहाल्छ। तर
मुसरको हुन्छ न हामीहरू त उहाँको घरमा जाँदाखेरि केही छुट्टी हुँदैन आउँदैन कुरा गर्ने यो राजनीति कारण छ अलिकति 10-20 जना लिएर आउँछ गर्छ तर मुसरको यस्तो फुर्सद कहाँ छ कि उसले गाउँपालिकामा बरु म आफै गएर मुसरी टोलमा बसेर उनीको के समस्या जहिले पनि जानुस् हामीहरू केही न केही अध्यक्ष दिन आएको छ कि के ल्याउनु भएछ चावल दिने दाल दिने अहिले पनि हाम्रो 2 नम्बरमा एउटा मान्छे एउटा मरेछ मुसर अहिले पनि म आजै भर्खर उसलाई 30 किलो चावल दाल सब्जी सबै आफ्नो घरबाट आफ्नो खल्तीबाट उसलाई तिरेर आएछु गरिरहेछु तर अलिकति चेतनाको कमी छ त्यसको लागि हामीहरू खट्नुपर्छ। हजुर अघि पनि यहाँले भन्नुभयो हाम्रो प्रत्येक वडामा कहीँ न कहीँ मुसरको बसोबास छ भन्नुभयो। मैले यो रिपोर्टिङ गरिरहँदाखेरि मुसरहरूको वडा नम्बर यो जुन पोखरियाको चन्द्रनगरकै पोखरियामा चाहिँ अलिकति दलित विपन्नको चाहिँ घर परेको कारणले गर्दाखेरि उहाँले घर हटाउन सक्नु भएन बाटै अवरुद्ध छ विस्तार भएन भन्ने छ यो चाहिँ के हो समस्या? होइन छ त्यो चन्द्र गाउँपालिकामा के छ कि अहिले हाम्रो एउटा यो हाइवे छ हुन्छ न हाइवे र हुलाकी रोड जोड्ने एउटा 25 किलोमिटरको एउटा रोड बनिरहेछ जो फुलजोरदेखि त्रिभुवनगरसम्म छ त्यसमा हाम्रो वार्ड नम्बर 4 मा एउटा घर परिरहेछ केही उसको लानी अलिकति छ फेरि बासको लागि अप्ठ्यारो छ त्यस कारणले रोड पनि अवरोध छ उनीहरूलाई मैले पहल गरिरहेछु। अब त्यसै वार्डमा बस्ने अब हाम्रो त यस्तो प्रावधान छैन कि गाउँपालिकाबाट जग्गा किनेर दिने उहाँलाई भनिरहेछु कि उहाँको जनप्रतिनिधिलाई एउटा 5-6 दूर कहीँबाट जग्गा उपलब्ध गराइदिनुहोस् म गाउँपालिकाबाट उसको घर बनाउनेको लागि म पहल गर्छु जति पैसा लाग्छ त्यहाँ नभए पनि अब यो सोचमा छु अब भर्खर रोड बन्ने सुरु भएछ त्यसको लागि नभएला सरसल्लाह गरेर अब त्यस्तै त त्यहाँबाट उठाएर त हाम्रो बाहिर फाल्न मिल्दैन उसलाई सल्लाह गरेर बरु वार्ड नम्बर यो 6 को नाठीतालमा अलिकति जग्गा गाउँको नाठीतालको छेउछाउमा हाम्रो मुसरी बस्ती छ बरु ऊ चाहे भने त्यसमा लिएर त्यसलाई एउटा छाप्रो तल्लो घर बनाएर त्यसलाई व्यवस्थित गर्छु त्यो हाम्रो सोच छ। अब अन्तिममा जस्तै हामीले केही स्वास्थ्य चौकीहरूमा पनि अब यो मुसरकै कार्यक्रम लिएर जाँदाखेरि चाहिँ अलि यो जुन सरकारले दिने भनेको औषधि पुरा छैन कतिपय ठाउँमा चाहिँ छ फेरि भर्खर गएको पनि अवस्था छ। अब स्वास्थ्य चौकी आधारभूत स्वास्थ्य केन्द्र भनेको त्यहाँका नागरिक गरिब जनता होइन सुकुम्बासी अब यो मुसरहरू पुग्ने ठाउँ भयो औषधिको व्यवस्थापनमा चाहिँ के गरिरहेछ गाउँपालिका? होइन औषधिको व्यवस्था हाम्रो प्रत्येक हाम्रो 7 वटा वार्डमा हाम्रो स्वास्थ्य चौकी छ चलिरहेछ। खास गरी के छ हाम्रो यो समाजता अलिकति अहिले पनि एउटा खोप भन्नुहोस् न प्रत्येक वार्डमा हाम्रो खोप चलिरहेछ तर के हुन्छ कि खोप चल्दाखेरि पनि अलिकति गरिबमा चाहिँ नलिने रे लिएपछि मर्छ रे यो चेतना अलिकति कमी छ अलिअलि हाम्रो अरू वार्डमा भर्ता चलिरहेछ तर खास गरेर 6 नम्बर वार्डमा अहिलेसम्म 2टा वार्ड मिलाएर 500 पनि खपत भए छैन जबकि 2 नम्बरमा अहिलेसम्म 1600-1700 खपत भइसकेछ त्यो अलिकति छ। औषधिको कमी हाम्रो चन्द्र गाउँपालिका छैन जति माथिबाट आउँछ त्यो लगभग गाउँपालिकाबाट पनि समय पैसा खरिद गरेर राखेछु प्रत्येक स्वास्थ्य चौकी हाम्रो पठाइरहेछु त्यस्तो हाम्रो चन्द्र गाउँपालिकामा औषधिको कमी छैन। यो संवादमा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद चन्द्रनगर गाउँपालिकाका अध्यक्ष महेन्द्र महतोलाई। महतोसँगको कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमबारे यहाँहरूले पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्ने कुरा मैले कार्यक्रमको केही बेर अघि पनि भनिसकेको छु। यहाँका कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने 046 50 15 95 मा फोन गरेर दिन सक्नुहुनेछ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने साप नेपाल अन्डेफ र नेपाल राष्ट्रिय मुसहर सङ्घलाई धेरै धेरै धन्यवाद। मुसहर समुदायका र मुसहर समुदायसँग जोडिएका विषयवस्तुहरू लिएर हामी फेरि आगामी हप्ताको शनिबार राति पाउने 9 बजे आउने नै छौँ। आजको कार्यक्रम उत्पादनका सम्पूर्ण सहकर्मी टिमसँगै म जनार्जन बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।